करेक्सन गर्छु, हिजो मैले एउटा मिस्टेक गरेको थिएँ। श्रीपाद शङ्कराचार्यको भाष्य वेदान्त सूत्रमा भाष्य मैले केवलाद्वैत भनेको थिएँ। खासमा केवलाद्वैत चाहिँ फिलोसफी दर्शनको नाम चाहिँ केवलाद्वैत हो। उहाँको वेदान्तको यो कमेन्ट्री चाहिँ के थियो, त्यसको नाम चाहिँ शारीरिक भाष्य थियो। यो हिजो मैले गल्ती गरेको थिएँ। जे भए पनि आज हामी अगाडि बढौँ। श्रीपाद मध्वाचार्यको ग्लोरिज, उहाँको लीला सुन्न। हिजो हामी कहाँ पुगेको थियौँ? मध्वाचार्यले एउटा शिव भट्ट भन्ने एउटा पण्डितलाई, एउटा मायावादी पण्डितलाई के गर्नुभएको थियो? सभामा 4 वर्षकै हुनुहुन्थ्यो त्यतिखेर के गर्नुभएको थियो? करेक्सन गर्नुभएको थियो, करेक्ट गर्नुभएको थियो। हो त्यहाँ पुगेको थियौँ। त्यहाँदेखि अगाडि बढौँ। मध्वाचार्य चाहिँ बच्चैदेखि के हुनुहुन्थ्यो अरे? एकदम इन्टेलिजेन्ट हुनुहुन्थ्यो अरे, एकदम तेज हुनुहुन्थ्यो अरे, एकदम दिमाग एकदम तेज चल्थ्यो अरे उहाँको, एकदम इन्टेलिजेन्ट। अनि उहाँको पिताजीले पढाउनुहुन्थ्यो अरे उहाँलाई यो वर्णमाला क ख ग यसरी। बच्चा भर्खर 4 वर्ष 5 वर्षको हुनुहुन्थ्यो, पढाउनुहुन्थ्यो अरे पिताजी। मध्यगेय भट्टले पढाउनुहुन्थ्यो अरे। अनि त्यसपछि हिजोको पाठ उहाँले दोहोऱ्याउनुहुन्थ्यो अरे। अब हिजोको पाठ दोहोऱ्याउन, अस्तिको पाठ दोहोऱ्याउन जरुरी छ नि। रिपिटेसन अफ समथिङ इज नेसेसरी फर बेटर अन्डरस्ट्यान्डिङ, प्रभुपादले भन्नुहुन्थ्यो। केही चिज राम्रोसँग जान्नको लागि के गर्नुपर्छ? त्यसलाई फेरि फेरि दोहोऱ्याउनुपर्छ। अनि त्यसैले उहाँको पिताजीले पनि, मध्यगेय भट्टले पनि के गर्नुहुन्थ्यो? आफ्नो छोरालाई पढाइसकेको पाठ फेरि के गर्नुहुन्थ्यो? रिपिट गर्नुहुन्थ्यो अरे। अनि त्यसै मध्वाचार्यले चाहिँ के भन्नुहुन्थ्यो अरे? हिजो पढिसकेको त पिताजी, फेरि किन पढाउनुहुन्छ फेरि फेरि? मलाई आउँछ त भनेर भन्नुहुन्थ्यो अरे। मैले पढिसकेको, जानिसकेको, फेरि तपाईँ किन मलाई दोहोऱ्याइ त्यही एउटै चिज पढाउनुहुन्छ भन्दाखेरि छक्कै पर्नुहुन्थ्यो अरे। अनि त्यसपछि यतिसम्म भनेको छ कि मध्यगेय भट्ट चाहिँ उहाँ चाहिँ भित्रदेखि डराउनुहुन्थ्यो अरे, मेरो पुत्रलाई देखेर कसैले ईर्ष्या गर्छ कि भनेर त्यतिसम्म उहाँलाई डर लाग्थ्यो अरे। अनि उहाँलाई एकान्तमा पढाउनुहुन्थ्यो अरे, कोही नदेखिने ठाउँमा पढाउनुहुन्थ्यो अरे। अनि एकचोटि चाहिँ पिताजी यस्तै सभामा पिताजी श्रीमद् भागवतमको पाठ गर्दै हुनुहुन्थ्यो अरे, लेक्चर दिँदै हुनुहुन्थ्यो अरे। अनि श्रीमद् भागवतम भनेको त अब सबै श्रीमद् भागवतम के चाहिँ छैन, सबै कुरा छ श्रीमद् भागवतममा। अनि फलफुलको नामहरू यस्तै एउटा श्लोकमा आउँदो रहेछ। अनि त्यसपछि त्यहाँ चाहिँ फलफुलहरू अब संस्कृतमा उहाँले उच्चारण गरेर श्लोक त्यो चाहिँ के त्यहाँको लोकल भाषामा के गर्दै हुनुहुँदो रहेछ? अनुवाद गर्दै हुनुहुँदो रहेछ। अनि त्यसपछि फलफुलको अब जस्तै कदली फलम, बनानालाई कदली फलम भन्छ। पनसा फलम भनेको ज्याकफ्रुट अथवा कटहललाई पनसा फलम, सेवम इत्यादि, द्राक्ष फलम। यसरी उहाँले यो नाम चाहिँ यो फलको हो, यो नाम चाहिँ यस्तो यस्तो फलको हो भनेर उहाँले यसरी एक्सप्लेन गर्दै हुनुहुन्थ्यो ठुलो सभामा। अनि त्यहाँ उहाँको पुत्र मध्वाचार्य अथवा वासुदेव पनि हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले चाहिँ एउटा धेरै फलहरूको नाम भन्दै हुनुहुन्थ्यो नि, एउटा फलको नामको चाहिँ उहाँले ट्रान्सलेट गर्नु भनेको रहेछ। लिकुचा भन्ने शब्द चाहिँ उहाँले ट्रान्सलेट गर्नु भएन। अनि उहाँको पुत्र वासुदेवले त्यही सभामा उठेर, पिताजी तपाईँले यो शब्दको, लिकुचा शब्दको त तपाईँले शब्दार्थ गर्नु भएन त भन्नुहुँदाखेरि खासमा उहाँको पिताजीले नै थाहा छैन रहेछ त। अनि त्यो लिकुचा भनेको त जुनार पो त भनेर यसरी सभामा यसरी भनिदिनु भयो। अनि सबैजना त्यहाँ सभामा भएको सबै श्रोताहरू एकदम दङ्ग परे, छक्कै परे। अनि सानै हुनुहुन्थ्यो उहाँ। एकचोटि चाहिँ उहाँको माताश्री, पिताजी चाहिँ अब अनन्तेश्वर मन्दिर जानुहुन्थ्यो, बिहान बेलुका फर्किनुहुन्थ्यो, उहाँको डेली स्केड्युल नै त्यही थियो। अनि माताश्रीलाई पनि बाहिर जानुपर्ने भयो, केही कारणले केही काम थियो। अनि त्यसपछि अब घरमा नारायणी र फेरि वासुदेव दुईजना। अनि त्यसपछि घरमा चाहिँ 2टा भाँडामा दुध र दही थियो अरे। अनि त्यो चाहिँ बिरालो आएर, कुकुर आएर के पोखिदिन्छ कि जुठो हाल्छ कि भनेर माताले चाहिँ, वेदवती माताले चाहिँ के भन्नुभएछ पुत्रलाई, वासुदेव तिमी यसलाई हेर है, हेर कुकुर बिरालो आएर जुठो लगाउला, पोखिदेला,
केही अशुद्ध गरिदेला अपवित्र गरिदेला त्यसैले तिमी यसलाई के गर ख्याल गर भनेर हुन्छ माताश्री। अनि माता जानुभयो। अनि त्यसो भएर माताश्री आउँदाखेरि त दुध र दहीको भाँडा माथि त ठुल्ठुलो ढुङ्गा राखिदिनु भएछ, ठुल्ठुलो। अनि वासुदेव यो कसले राखेको, यो ढुङ्गा कसरी आयो, मतलब मैले राखेको हो, यहाँ दुध र दही यो अरू कुकुर बिरालो आएर जुठो पारिदिन्छ भनेर छोपिदिएको क्या माताश्री भनेर हुनु छक्कै पर्नु पऱ्यो। ठुलो मान्छेले पनि उठाउनु नसक्ने ढुङ्गा ल्याएर के गर्नुभयो उहाँले यहाँ राख्नु भएको थियो। अब अवश्य नै उहाँ को हुनुहुन्थ्यो, भीमको अवतार हुनुहुन्थ्यो। भीममा कति हजार हात्तीको बल थिए, 10,000 हात्तीको बल थिए। महाभारतमा आउँछ जब बच्चै हुनुहुन्थ्यो भीम, सानै बच्चा हुनुहुन्थ्यो, अब यमुनामा स्नान गर्दाखेरि के गर्नुहुन्थ्यो अरे, 100 कौरव 100 भाइहरूलाई के गर्नुहुन्थ्यो अरे, टिप्दै एकैचोटि 4-5 जनालाई 10 जनाले टिप्दै पुरा यमुनामा फालिदिनु हुन्थ्यो अरे। यसरी 10 जनालाई उठाएर यसरी, अनि 100 भाइ छोराहरू धृतराष्ट्रको छोराहरू रुखमा फल तोड्नको लागि फल टिप्नको लागि चढेको हुन्थ्यो अरे। अनि गएर अब बच्चा हुनुहुन्थ्यो भीम, अनि त्यत्तिकै उहाँले चाहिँ यिनीहरूको खुट्टा भाँचियोस्, यिनीहरूको हात भाँचियोस्, यिनीहरूको मुन्टो मर्कियोस् भनेर होइन खेल खेल्नमै के गर्नुहुन्थ्यो अरे, गएर वृक्षलाई पक्रेर हल्लाउँथ्यो। सबैजना झर्थ्यो अरे, पुरै वृक्ष ठुलो वृक्ष नै हल्लाइदिनु हुन्थ्यो अरे। अनि भीमको अवतार हुनुहुन्छ उहाँ, त्यसैले उहाँलाई त्यस ढुङ्गा उठाउनु के कठिन। अनि उहाँ चाहिँ सधैँ मध्वाचार्य वासुदेव चाहिँ सधैँ के गर्नुहुन्थ्यो, खेल्न जानुहुन्थ्यो अरे। खेल्न 2 किलोमिटर टाढो, घरदेखि 2 किलोमिटर टाढो खेल्न जानुहुन्थ्यो अरे। अनि एकचोटि त्यस्तै खेल्दा खेल्दै त्यहाँ चाहिँ त्यो दुर्गा मन्दिरको छेउमै खेल्नुहुन्थ्यो। त्यहाँ दुर्गा मातालाई के गर्नुहुन्थ्यो, प्रणाम गर्नुहुन्थ्यो। अनि त्यसकै छेउछाउमा वरिपरि आफ्ना साथीहरूसँग खेल्नुहुन्थ्यो अरे। अनि त्यहाँ आसपासमा चाहिँ एउटा सर्प बस्दो रहेछ, 5वटा फर्न भएको सर्प भनिन्छ। महाभारतमा चाहिँ खासमा त्यो सर्प चाहिँ एउटा राक्षस थियो अरे, एउटा असुर थियो अरे। अनि महाभारतमा धोबी कुट्नु भएछ, भीमले धोबी कुट्नु भएछ र धुलो चटाउनु भएछ। अनि पछि पख तर बदला लिन्छु अर्को दिनमा बदला लिन्छु भनेर भागेको रहेछ। अनि त्यो सर्प चाहिँ के गरेछ, पाजक क्षेत्रमा पछि भीम आउँछ, पछि भीम यस्तो बच्चाको रूपमा आउँछ भनेर थाहा भएर ऊ चाहिँ त्यहाँ सर्पको रूपमा ऊ पर्खिरहेको थियो। अनि जब एक दिन अवसर निकालेर के गर्यो, अवसर पाउँदाखेरि के गर्यो, सानो वासुदेव भर्खर 4-5 वर्षको त हुनुहुन्थ्यो, वासुदेवलाई त्यो नागले यो 5वटा टाउको भएको सर्पले के गर्छ टोकेछ। अनि त्यसपछि वासुदेवले के गर्नुभएछ, त्यो सर्पलाई आफ्नो चरणको बुढी आमाले के गर्नुहुन्छ, यतिकै के ढुङ्गामा दबाइदिनु भएछ। टोक्यो अनि ढुङ्गामा दबाइदिनु भएछ, अनि त्यतिकै मरेको। अनि अहिले पनि त्यो ढुङ्गामा त्यो सर्पको छाप छ अहिले पनि। अनि भरे जब त्यहाँको छेउछाउको मान्छेहरूले थाहा पाए वासुदेवलाई त सर्पले टोक्यो, अनि सबैलाई थाहा पनि थियो यस्तो त्यो सर्प सर्पको नाम चलेको पनि थियो महाभारतमा, यस्तो भएको यस्तो सर्प यहाँ बास गर्छ अरे भनेर सबैजना एकदम भयभीत थिए अरे। अनि त्यो सर्पले अब यहाँ वासुदेवलाई टोक्यो। अनि वासुदेवलाई के भयो सर्पले टोक्यो भन्दै सबैजना हेर्नु आए। अनि यताउता हेर्छन् केही पनि भएको छैन, अलिकति सानो स्क्रैच पनि छैन। भीम हुनुहुन्छ, किनकि महाभारतमा के आउँछ, जब भीमको जन्म भयो सानै इन्फेन्ट हुनुहुन्थ्यो, दुध पिउने बच्चा, भर्खर सानो शिशु। कुन्ती महारानी चाहिँ घाम ताप्दै एउटा त्यतिखेर जङ्गलमा हुनुहुन्थ्यो। पाण्डु के हुनुहुन्थ्यो, बाई नेचर उहाँ एकदम त्यागी हुनुहुन्थ्यो। अनि सबै राज्यहरू छोडेर जङ्गलमा बस्नको लागि जानुभएको थियो। अनि त्यहाँ भीम सबै 5 पाण्डवहरूको जङ्गलमै जन्म भएको। अनि जब भीमको जन्म भएको थियो काखमा राखेर बसिरहनु भएको थियो। अब जङ्गलमा बाघ भालु सबै जङ्गली जनावरहरू हुन्छन्। अनि त्यतिखेर बाघको आवाज आयो अरे। बाघले ठुलो आवाज गर्यो अरे। अनि छेउछाउको सबै जनावरहरू डरले भागेर, अनि कुन्ती महारानीले पनि सुन्नुभयो अरे, डरले
आफ्नो हातमा आफ्नो काखमा भर्खर जन्मेको बच्चा छ भनेर बिर्सिनु भयो अरे अनि तर्सेर उफ्रिनु भयो यसरी तर्सेर उफ्रिनु भयो अरे अनि सानो शिशु त हो भर्खर जन्मेको भीम उछिटेर एउटा ठुलो ढुङ्गामाथि के गर्नुहुन्छ बजारेन भएछ तर झर्नु भएछ अनि त्यसपछि ओहो झरेपछि कुन्ती महारानी ला मैले के गरेँ भनेर हतार पाण्डु र कुन्ती महारानी कुद्दै गएर भीमलाई पक्रिनु भयो फेरि अनि यताउता हेर्नुहुन्छ यत्रो ठुलो ढुङ्गामा लडेको यत्रो ढुङ्गामा बजारिएको भर्खरको बच्चा यताउता हेर्नुहुन्छ तलमाथि यता अगाडि पछाडि हेर्नुहुन्छ अलिकति सानो स्क्रच पनि थिएन तर जुन ढुङ्गामा भीम झर्नु भएको थियो त्यो ढुङ्गा के हो टुक्रा पाउडर भयो त्यति शक्तिशाली हुनुहुन्थ्यो बच्चैदेखि अनि बच्चैदेखि वासुदेव चाहिँ 4वटा तीर्थमा स्नान गर्नुहुन्थ्यो अरे हरेक दिन दिनदिनै 4वटा तीर्थमा स्नान गर्न जानुहुन्थ्यो अब तीर्थ भने एकै ठाउँमा त हुँदैन अर्को कहिले अर्को स्टेटमा पनि हुन्छ 4वटा परशु तीर्थ इत्यादि धनुष तीर्थ यो यसरी 4वटा तीर्थहरू छन् 4वटा तीर्थमा गएर स्नान गर्नुहुन्थ्यो अरे एकदम टाढो त्यो पनि अब वायुदेव त हो उहाँ उफ्रिएर एकचोटि के गर्नुहुन्थ्यो त्यो ठाउँमा पुगिहाल्नुहुन्थ्यो अनि एकचोटि चाहिँ मातालाई एकदम नराम्रो लाग्यो एकदम दुखी लाग्यो एकदम के हुनु हो अब पुत्र जहिले यसरी जुन टाढो घरदेखि टाढो जान्छ जहिले यसरी बोलाउनु पर्छ भनेर वियोगमा एकदम उहाँले दुःख व्यक्त गर्नुभयो अरे पुत्र तिमी किन यति टाढो जान्छौ यति टाढो नजाऊ न स्नान गर्नको लागि मलाई दुःख हुन्छ मलाई पीडा हुन्छ मलाई चिन्ता लाग्छ भर्खरको 5-6 वर्षको बच्चा त अब एक्लै जाँदाखेरि बाउ आमालाई कस्तो हुन्छ अनि त्यसपछि ए हो हुन्छ नि त भनेर एउटा लट्ठी लिनुभयो अरे अनि घर पछाडि गएर लट्ठीले अलिकति भुइँ कोतार्नु भयो अरे अनि ठुलो कुण्ड भयो अरे अनि त्यो कुण्डको नामै बिर्से तर त्यहाँ चाहिँ स्वयं गङ्गा आउनुभयो अरे त्यहाँ चाहिँ गङ्गा देवी आउनुभयो अरे अनि दिनदिनै त्यहीँ स्नान गर्न थाल्नुभयो अब चाहिँ म टाढो जान्न माताश्री तपाईँ चिन्ता नगर्नुहोस् भनेर सानो बच्चाले त्यसरी भन्नुभयो अरे सान्त्वना दिनुभयो अरे अनि उहाँ त्यतिखेर सायद 8 वर्षको हुनुहुन्थ्यो होला 7 वर्ष नभए 8 वर्षको हुनुहुन्थ्यो एउटा लाठी लिएर खेल्दै हुनुहुन्थ्यो अरे एउटा सानो लाठी सुकेको त्यो पनि सुक्खा लाठी लिएर खेल्दै हुनुहुन्थ्यो अरे अनि त्यसपछि उहाँको पिताजीलाई भन्नुभयो अरे वासुदेवले पिताजी एकदम यो मायावाद यो शून्यवाद यो नास्तिकवाद एकदम चल्दैछ पुरा पृथ्वीमा के छ मायावादको यो शून्यवादको नास्तिकवादको के छ एकदम प्रचार चल्दैछ म के गर्छु म आचार्य बन्न चाहन्छु भर्खरको बच्चाले 8 वर्षको बच्चाले भनेको म के गर्छु ठुलो आचार्य भएर म वैष्णव फिलोसफी वैष्णव दर्शनको म प्रचार गर्न चाहन्छु यो मायावादको दाँत झार्किन चाहन्छु भनेर अनि अब पिताजीले अब बच्चाले भनेको त हो मुस्कुराउनु भयो अरे तिमी अब बच्चाले भने ख्याल ठट्टामा अब बच्चाले के भन्छ भनेर उहाँले चाहिँ के भन्नुभयो हो गर्छौ तिमीले अहिले कलियुग हो तिमीले यस्तो वैष्णव फिलोसफी तिमीले प्रचार गरेर मान्छेहरूले सुन्नु भनेको तिम्रो हातमा लट्ठी छ नि सुकेको लट्ठी हो त्यो उम्रिनु जस्तै हो मतलब उम्रिनु जस्तै हो भनेर भन्नुभयो मतलब त्यो असम्भव हो भन्नुभएको अनि वासुदेवले केही पनि नभनिकन पिताजीलाई केही पनि नभनिकन त्यो हातमा भएको लट्ठी गएर खोज्नु भयो अरे घर अगाडि खोतालेर गाडिदिनु भयो पानी हालिदिनु भयो झन् हाँस्नु भयो अरे पिताजी बच्चाले अब खेलमा अब के गर्छन् बच्चाले त भाडाकुटीमा अब के गर्छन् तिमी राजा म रानी अनि राजा जस्तै एक्टिङ गर्न थाल्छन् रानी जस्तै एक्टिङ अनि मन्त्री जस्तै म मन्त्री सेनापति त्यसरी नै एक्टिङ गर्छन् नि अनि पिताजीले पनि ए बच्चा त हो भर्खरको बच्चा खेल्दैछ भनेर छोडिदिनु भयो अरे अनि केही दिनपछि त्यो लट्ठी सुकेको लट्ठी उम्रिन थालेछ अनि त्यसपछि छक्के पर्नु पिताजी ए साँच्चीकै मेरो पुत्र त के रहेछ अर्डिनेरी साधारण बालक रहेन रहेछ भनेर उहाँले बुझ्नुभयो अरे अनि मान्नुभयो अरे अनि त्यही दुर्गा मन्दिरमा एक दिन चाहिँ जब त्यो सर्पको हत्या गर्नुभयो मार्नुभयो त्यसपछि
दिनदिनै माता चाहिँ बोलाउनु हुन्थ्यो अरे, वासुदेव वासुदेव गरेर बोलाउनु हुन्थ्यो अरे। अब 2 किलोमिटर टाढो तपाईँ जब मलाई बोलाउनुहुन्छ म आइहाल्छु भनेर भन्नुहुन्थ्यो अरे। अनि त्यसपछि त्यो दिन चाहिँ आउनु भएन अरे, सर्पलाममा आएर अझै खेलेको खेलमै के हुनुभयो, एकदम डुब्नु भयो अरे। अनि त्यसपछि माता चाहिँ बोलाएँ ननस्टप बोलाउनु भयो अरे। अनि त्यसपछि वासुदेव 2 किलोमिटरदेखि उफ्रेर एकै छलाङमा के गर्नुभयो, उफ्रेर आफ्नो घरमा आइपुग्नु भयो अरे। अनि जुन ढुङ्गामा उहाँ उत्रिनु भयो, उहाँ टेक्नु भयो, त्यो ढुङ्गामा उहाँको चरण कमलको अहिले पनि छाप छ। अहिले पनि त्यो 2 किलोमिटर त के गाह्रो वासुदेवलाई। हनुमान हुनुहुन्छ, हनुमान 100 योजना रामायणमा भनिन्छ। यो कन्याकुमारी इन्डिया र लङ्काको यो दूरी कति हो, 100 योजना। 1 योजना कति हो, 6 कति माइल हो 1 योजना भनेको। अब त्यो 100 योजना उहाँले एकै छलाङमा उफ्रिनु भयो। अब 2 किलोमिटर त के हो, इन्सिग्निफिकेन्ट उहाँको लागि। उहाँ त्यसरी आउनुभयो। अनि त्यसपछि पिताजीले के सोच्नुभयो, अब वासुदेवलाई गुरुकुलमा हालिदिनुपर्छ। अब उसलाई के गर्नुपर्छ, शिक्षामा उहाँलाई अगाडि बढाउनुपर्छ, पढाउनुपर्छ भनेर उहाँले गुरुकुलमा हालिदिनु भयो। अनि गुरुकुलमा चाहिँ उहाँ उपद्र हुनुहुन्थ्यो अरे, एकदम उपद्र। क्लास अटेन्ड नगर्ने, हल्ला गर्ने, बाहिर घुमे गर्ने, खेल्ने, अरूलाई डिस्टर्ब गर्ने, होमवर्क नगर्ने यस्तो गर्नुहुन्थ्यो अरे। अनि तर गुरुकुलको चाहिँ त्यस्तो गरेर पनि उहाँ चाहिँ पढाइमा, खेलकुदमा, मल्लयुद्धमा सबसे अगाडि। उहाँ चाहिँ नेता हुनुहुन्थ्यो अरे, बच्चा नेता हुनुहुन्थ्यो अरे। अनि यतिसम्म भनेको छ कि उहाँ चाहिँ मल्लयुद्ध गर्नु यति मन पराउनुहुन्थ्यो अरे, भीम त हो अब, यति मन पराउनुहुन्थ्यो अरे, आफूभन्दा ठुलोलाई च्यालेन्ज गर्नु आइज भनेर। अनि उनीहरूलाई पड्काउनु हुन्थ्यो अरे, उनीहरूलाई दरो धुलाइ गर्नुहुन्थ्यो अरे। अनि एकदम खुसी मान्नुहुन्थ्यो अरे आफूभन्दा ठुलोलाई कुटेर। अनि उहाँले एकचोटि पक्रेपछि, एकचोटि लक गरेपछि निस्किनै सक्दैन थियो अरे कोही पनि। जबसम्म वासुदेव चाहँदैन तबसम्म त्यो मान्छे निस्किन सक्दैन उहाँको चङ्गुलदेखि, त्यस्तो थियो अरे। अनि एकचोटि चाहिँ अब दिनदिनै त्यस्तै गर्छ। अब होमवर्क पनि मजाले गर्दैन, अनि क्लासमा बस्यो भने पनि अटेन्टिभली बस्दैन, बाहिर कुदै खेलेको गर्छ। अनि एकचोटि चाहिँ उहाँको टिचर, गुरुकुलको टिचर तोडन तिल्लाचार्य उहाँलाई चाहिँ एकदमै के भयो अरे, नराम्रो लाग्यो अरे, दिनदिनै यस्तो गर्दैछ। अनि त्यो चाहिँ वासुदेवलाई बोलाएर हकार्नु थाल्नु पऱ्यो, तिम्रो पिताजी यस्तो ब्राह्मण हुन्छ, महान ब्राह्मण हुनुहुन्छ, यस्तो के हुनुहुन्छ, स्ट्यान्डर्ड लाइफ जिउनुहुन्छ, यस्तो राम्रो ब्राह्मण हुनुहुन्छ, अनि तिमीलाई चाहिँ यत्रो विश्वासले यत्रो आशा गरेर तिमीलाई गुरुकुलमा हाल्नु भएको छ आचार्य बनाउनको लागि, राम्रो शुद्ध भक्त बनाउनको लागि, अनि तिमी यस्तो गर्छौ, कहिले तिमी क्लासमा ध्यान दिँदैनौ, खेलेको गर्छौ, अरूलाई डिस्टर्ब गर्छौ भनेर यसरी हकार्नु भयो अरे। अनि त्यसपछि वासुदेवले के भन्नु पऱ्यो त्यतिखेर, मैले पढिसकेको फेरि किन पढ्नु भनेर भन्नुभयो अरे। अनि के भन्छ, तपाईँले सबै पढाउनु भयो नि, मलाई थाहा छ त, मैले ध्यानपूर्वक सुनेको छु त, मलाई सबै आउँछ त भनेर भन्दाखेरि, ए हो त ठिक छ, ल भन त आज मैले के पढाएँ भनेर भन्दा, आज पढाएको सबै एउटा शब्द, एउटा वर्ड टु वर्ड, एउटा के गर्नु, सबै उहाँले रिपिट गरिदिनु भयो। अनि आज मात्र नभएर हिजोको, अस्तिको, पहिलादेखिकै सबै के गर्नुभयो, रिपिट गरिदिनु भयो। अनि तपाईँ भोलि यो पढाउनुहुन्छ भनेर भोलि पनि भनिदिनु भयो, पर्सिको पनि भनिदिनु भयो, निकर्छ। अनि यसो गर्दै यति वर्षमा मेरो शिक्षा कम्प्लिट हुन्छ भनौँ, सबै शब्दमा भनिदिनु भयो। अनि त्यसपछि अब म खेलौँ भनेर भर्खरको बच्चा हुनुहुन्छ। अनि त्यसपछि टिचर के हुनुभयो, दङ्गै पर्नुभयो। श्रीला भक्ति सिद्धान्त सरस्वती ठाकुर पनि यस्तै हुनुहुन्थ्यो। उहाँ चाहिँ क्लासमा के गर्नुहुन्थ्यो, ध्यान दिनुहुन्न थियो अरे, उहाँलाई चाहिँ सरस्वती ठाकुर, उहाँलाई चाहिँ के भन्नुहुन्छ, दिव्य सरस्वती भनिन्छ। यो भौतिक संसारको सरस्वतीलाई जड सरस्वती भनिन्छ, आचार्यहरूले भन्नुभएको। जड सरस्वती मा हामी के प्रोग्रेस भयो भने के हुन्छ, यही भौतिक संसारमा अझै बाँधिन्छौँ रे। तर दिव्य सरस्वतीको हामी शरण लियौँ भने के हुन्छ, यो भौतिक संसारदेखि हाम्रो मुक्त हुन्छ। अथवा श्रीला भक्ति सिद्धान्त सरस्वती ठाकुरको हामी चरण कमलमा हामी शरण लियौँ भने के हुन्छ,
हाम्रो यो भौतिक संसारदेखि मुक्ति हुन्छ। अनि उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो अरे, अगाडि बुक राख्नुहुन्थ्यो यसरी, अगाडि यसरी बुक खडा गर्दै हुनुहुन्थ्यो अरे। अनि त्यो बुकको पछाडि चाहिँ नरोत्तम दास ठाकुरको दुईवटा पुस्तक, प्रार्थना र अस्ति मैले दुईचोटि भनेको थिएँ, प्रार्थना अनि एउटा मैले पनि बिर्सेँ, एउटा पुस्तकको नाम प्रार्थना अनि अर्को एकदम फेमस छ शरणागति होइन, जे भए पनि दुईवटा पुस्तक जहिले पढ्नुहुन्थ्यो अरे उहाँ। नरोत्तम दास ठाकुरको भजन, उहाँको यो सबै उहाँले लेख्नुभएको सबै राइटिङ्सहरू उहाँ पढ्नुहुन्थ्यो अरे। शिला भक्ति सिद्धान्त सरस्वती ठाकुर क्लासमा बसेर उता ध्यान दिनुहुन्न थियो अरे। अनि गौरकिशोर दास बाबाजी महाराजले के भन्नुभएको छ, यदि कृष्ण प्रेम प्राप्त गर्ने कोही इच्छुक छन् भने के गर्नुपर्छ, 2 रुपियाँ चाहिन्छ। कृष्ण प्रेम 2 रुपियाँले आउँछ अरे। त्यो 2 रुपियाँ के हो, एउटा प्रार्थना अनि अर्को मैले बिर्सेँ, जे भए पनि। अनि त्यो पढ्नुहुन्थ्यो अरे। अनि त्यसपछि टिचरलाई एक दिन थाहा भयो अरे, यो के गर्दो रहेछ, यो विमला त के गर्दो रहेछ। त्यतिखेर विमला प्रसाद भनेर भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई चिनिन्थ्यो। अनि त्यसपछि एकचोटि चाहिँ, विमला तिमी उठ, तिमी किन यस्तो गर्छौ, कक्षामा किन ध्यान दिँदैनौ, तिमी किन यस्तो गरेर अर्को पुस्तक पढ्छौ भनेर भन्दाखेरि, मलाई थाहा छ त तपाईँले पढेको, म ध्यान दिइरहेको छु त भनेर भन्दाखेरि, ल भन त मैले आज के पढाएँ भने उहाँ पनि ठ्याक्कै त्यस्तो गर्नुभयो। तपाईँले आज यस्तो भन्नुभयो, हिजो यस्तो पढाउनु भयो, भोलि यस्तो पढाउनुहुन्छ, पर्सि यस्तो पढाउनुहुन्छ भनेर उहाँले नि भन्नुभयो। अब पढ्छु ल म आफ्नो भनेर, पढ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि उहाँ शिक्षा प्राप्त गर्नुभयो। धेरै समयको लागि नै उहाँले गुरुकुलमा बिताउनु भयो, गुरुकुलमा समय बिताउनु हो, शिक्षा आर्जन गर्नुभयो भनेर भनेको छ। अनि एकचोटि चाहिँ गुरुकुलको अब गुरुको पुत्रलाई के भयो अरे, टाउको दुखिरहेको थियो अरे, टाउको दुखिरहेको थियो। अनि मध्वाचार्य वासुदेवले के गर्नुभयो, यहाँ आऊ भन्नुभयो अरे। अनि कानमा फुकिदिनु भयो अरे। फुकेको शिर दर्द के भयो, टाउको दुखाइ गयो। अनि यसो भनेको छ कि त्यो उसको उहाँको मित्रले, गुरुपुत्रले के गर्यो, पूर्व धेरै असङ्ख्य जन्म देख्यो उसले। पहिला म जन्ममा के थिएँ, कस्तो गरेँ, के भयो भनेर सबै देख्नु भयो अरे। एकचोटि फुकिदिएको। अनि उहाँको चाहिँ भनिन्छ, अनि गुरुकुलमा उहाँको अध्ययन समाप्त भएपछि उहाँ चाहिँ अब सन्यास लिने योजना बनाउन थाल्नु पऱ्यो। बच्चैदेखि 8 वर्ष 9-10 वर्ष यस्तै हुनुहुन्थ्यो। मध्व सम्प्रदायमा अहिले पनि 1 डिजिट हुँदाखेरि बच्चाहरू 1 डिजिटको उमेरमै उनीहरूले के गर्छन्, सन्यास लिन्छन्। 1 डिजिट भन्नाले अब एउटा मात्रै नम्बर हुँदा 8 वर्ष 9 वर्ष 7 वर्ष यस्तोमै, यत्रो उमेरमै सन्यास लिन्छ। बेसीमा अब 10 वर्ष 15-16 वर्षसम्म। तर धेरैले के गर्छन्, 1 डिजिट नम्बरको उमेरमै के गर्छन्, सन्यास ग्रहण गर्छन् अहिले पनि। अनि उहाँले के गर्नुभयो, त्यतिखेर 8-9 वर्षको हुनुहुन्थ्यो। अनि सन्यास आश्रमतिर जाने योजना गर्नुभयो। बच्चैदेखि विरक्त हुनुहुन्थ्यो यो संसारदेखि। अनि त्यसपछि उहाँले चाहिँ सुन्नुभएको थियो, अब सन्यास, अब किनकि यो मायावादको अब के गर्नुपर्छ, उहाँले सबै हटाउनुपर्छ। त्यसकै लागि उहाँ आउनुभएको। प्रचार गर्नुको लागि त के गर्नुपर्छ, ठुलो स्केलमा मास स्केलमा प्रचार गर्नुको लागि के गर्नुपर्छ, भ्रमण गर्नुपर्छ। त्यो कसले गर्छ, सन्यासीहरूले मात्रै गर्छन्, परिव्राजक आचार्यहरूले मात्रै गर्छन्। त्यसैले उहाँले सन्यास लिने योजना गर्नुभयो। अनि उहाँले सुन्नुभएको थियो। अनि त्यो पनि अब जसको पाए त्यसकै अब शरणमा गएर सन्यास लियो भने त प्रामाणिक मान्दैनन्। त्यसैले म के गर्छु, यो अथोरिटेटिभ बोनाफाइड परम्पराको कोही गुरुदेवलाई, आचार्यलाई खोजेर म उहाँले सन्यास लिन्छु भनेर उहाँले यसरी योजना गर्नुभयो। अनि उहाँले सुन्नुभएको त त्यहीँ उडुपीदेखि केही माइल टाढो एकजना आचार्य हुनुहुँदो रहेछ। उहाँ ब्रह्म सम्प्रदायदेखि
ब्रह्म सम्प्रदायदेखि हुनुहुँदो रहेछ भनेर उहाँले सुन्नुभयो। उहाँको नाम के थियो? अच्युत प्रेक्ष। अच्युत प्रेक्ष। अनि त्यसपछि उहाँ के गर्नुभयो? अच्युत प्रेक्षको आश्रमतिर जानुभयो। अनि अच्युत प्रेक्षलाई देख्नुभयो। अच्युत प्रेक्ष त त्रिपुण्ड्र लगाउनु भएको, एकदण्डी सन्यास। अनि छक्कै पर्नुभयो। मैले त सुनेको उहाँ ब्रह्म सम्प्रदायको अहिलेको आचार्य हुनुहुन्थ्यो भनेर। अनि अहिले म यहाँ उहाँको दर्शन गर्दाखेरि उहाँ के हुनुहुन्छ? त्रिपुण्ड्र। त्रिपुण्ड्रमा हुनुहुन्छ। मायावादीहरूको यो तिलक लगाउनु भएको छ अनि एक डन्डा पक्रिरहनु भएको छ। अनि सोध्नुभयो, छक्क पर्नुभयो। मैले त यस्तो यस्तो सुनेको थिएँ आचार्य, अनि तपाईँ त यस्तो यस्तो हुनुहुन्छ त भन्दाखेरि उहाँले भन्नुभयो अरे, जब शङ्कराचार्य यो धराधामदेखि जाँदै हुनुहुन्थ्यो त्यतिखेर उहाँको शिष्यहरूले, शङ्कराचार्यको शिष्यहरूले सोधे अरे शङ्कराचार्यलाई, गुरुदेव अब तपाईँ जाँदै हुनुहुन्छ, अब हामीले के गर्नुपर्छ? तपाईँको फाइनल इन्स्ट्रक्सन के हो भनेर यसो सोद्धाखेरि के भन्यो अरे, तिमीहरू वेद अध्ययन गर अनि आत्मा साक्षात्कार गर भनेर भन्नुभयो अरे। अनि तर एउटा कुरा चाहिँ तिमीहरूले एकदम ध्यान दिनुपर्छ। एउटा डर, हाम्रो सम्प्रदायको लागि एउटा डर चाहिँ के छ? प्रज्ञ तीर्थ छ नि ब्रह्म सम्प्रदायमा आउने, ऊदेखि चाहिँ एकदम के हो? सतर्क हो। किनकि ऊ एकदम खराट पण्डित छ, उसले हाम्रो सम्प्रदायलाई के गर्न सक्छ? तोडफोड गर्न सक्छ भनेर यसरी सावधानी दिएर शङ्कराचार्य जानुभएको थियो अरे। अनि प्रज्ञ तीर्थ चाहिँ कसको गुरुदेव? अच्युत प्रेक्षको गुरुदेव। अनि त्यसपछि प्रज्ञ तीर्थ अनि सबैजना डराउँथे अरे, सबै मायावादीहरू डराउँथे अरे। अनि मायावादीहरू प्रज्ञ तीर्थकोमै गएर के गरे अरे, प्रज्ञ तीर्थलाई मायावादी बनाउनु एकदम प्रयास गरे, शास्त्र अर्थ गरे, उल्टो हराएर पठाइदिनुहुन्थ्यो अरे प्रज्ञ तीर्थ। अनि त्यसपछि अब यसरी हुँदैन रहेछ, अब के गर्नु पर्यो? यसलाई सीताराम गर्नु पर्यो भनेर त्यसरी प्रयास गरे अरे। अब जुन झुपडीमा बस्नुहुन्छ झुपडीमा आगो लगाइदिने अरे, अनि कोही गुन्डाहरू पठाइदिने, यसरी अट्याक गर्नु थाले अरे। अनि त्यतिखेर अच्युत प्रेक्ष सानै हुनुहुन्थ्यो, उहाँको गुरुदेव प्रज्ञ तीर्थसँग। अनि भागे एक ठाउँमा बस्नु नदिने मायावादीहरूले, अनि भागेको गर्नुहुन्थ्यो। अनि त्यसपछि एकचोटि चाहिँ अति नै लागेर उहाँहरूले युक्ति लगाउनु भयो अरे, गुरु शिष्य दुवैजना, प्रज्ञ तीर्थ र अच्युत प्रेक्ष। अब के गर्ने? हामी यस्तै यो हाम्रो यो आफ्नै वेशमा हामी छौँ भने त त्रिदण्डी सन्यास बोल्छौँ भने के हुन्छ? हामीलाई के गर्छ? यिनीहरूले मार्नु खोज्छन्। त्यसैले हामी के गर्ने? बरु बाहिरदेखि मायावादीको भेष लिने, तर भित्रदेखि सन्यासले आफ्नो फिलोसफीमा, आफ्नो दर्शनमा अडिएर रहने भनेर दुवैजनाले यसरी सल्लाह गरेपछि दुवैजनाले गुरु शिष्यले त्रिपुण्ड्र अनि एकदण्ड सन्यास। एकदण्ड भनेको अनि त्रिदण्ड भनेको के भेद छ भन्दा, एक दण्ड मायावादीहरूले लिने यो दण्ड हो। एक दण्ड भनेको चाहिँ हामी सबै एक हौँ, त्यसलाई इन्डिकेट गर्छ। त्यसले हामी सबै एक हौँ भन्ने यो फिलोसफी सूचक हो एक दण्ड। अनि त्रिदण्ड भनेको चाहिँ हामी म सन्यासी भयो, अब जसले पनि लिन्छ उसले यसरी सूचक गर्छ कि त्यो त्रिदण्डीले म चाहिँ भगवानको सेवामा मन अनि कर्म न मनसा गिरा, मन वचन र शरीरले म भगवानको सेवा गर्छु, म पुरा सरेन्डर छु भनेर त्यो सूचक गर्छ। अनि मध्वाचार्यले त्यसो सुनेपछि त्यस्तो हो भनेर उहाँ त्यहीँ अच्युत प्रेक्षको शरण लिनुभयो। अनि मलाई एउटा याद आइहाल्यो, जब चैतन्य महाप्रभु आउनुभएको थियो सनातन गोस्वामी र रूप गोस्वामीलाई फर्स्ट टाइम भेट्दाखेरि, अनि त्यतिखेर चाहिँ सनातन गोस्वामी र रूप गोस्वामीले प्रश्न गर्नुभएको थियो। अब उहाँहरूको नाम के थियो त्यतिखेर? दबिर खास र साकर मल्लिक। त्यतिखेर नवाबको सेवा गर्दै हुनुहुन्थ्यो उहाँहरू, नवाबको मन्त्री हुनुहुन्थ्यो, मुख्यमन्त्रीहरूको रूपमा उहाँहरू सेवा गर्दै हुनुहुन्थ्यो। अनि चैतन्य महाप्रभुलाई उहाँहरूले प्रश्न गर्नुभयो, महाप्रभु हे भगवान, हामी के गरौँ? हामी त यो भौतिक संसारको यो यस्तो पापी म्लेच्छा राजाको सेवा गर्नु परिरहेको छ,
हामी भगवानको सेवै गर्नु पाइरहेको छैनौँ। हामी कसरी तपाईँको सेवा गर्नु, तपाईँको भक्ति कसरी गर्नु भनेर भन्दाखेरि चैतन्य महाप्रभुले के भन्नुभएको थियो, परव्यसनिनी नारी व्यग्रापि गृहकर्मसु, व्यग्रापि गृहकर्मसु। अनि तेस्रो लाइन तपाईँलाई आउँछ, तदेवास्वादयत्यन्तर, तदेवास्वादयत्यन्तर नामसङ्ग रसायनम। यस्तै केही छ, अन्तिम लाइन चाहिँ मैले बिर्सेँ, एक्ज्याक्टली याद भएन। उहाँले चाहिँ के भन्नुभयो, जब कोही स्त्री, विवाहित स्त्री उसको अर्को लभर छ भने के गर्छ, उसले यति मजाले गृह कार्य गर्छ, गृहको कार्य यति व्यग्रापि गृहकर्म यति मजाले गर्छ, यति मजाले गर्छ कि उसको सासु आमालाई, सासु बुवा उसको पतिलाई डाउटै हुँदैन, ओहो उसको त यस्तो प्यारम्बर रहेछ, उसको त अर्को लभर रहेछ भनेर त्यस्तो शङ्का नै आउँदैन, यति मजाले गर्छ। त्यसै गरी तिमीहरूभित्र के छ, कृष्ण प्रेम छ, भगवानप्रतिको प्रेम छ, तर अहिले तिमीहरू गर्नु पाइरहेको छैनौ भगवानको सेवा। त्यसैले तिमीहरू के गर, भित्रदेखि चाहिँ के गर, कृष्णकै सेवा गर, कृष्णकै बारेमा सोचिरह। जसरी त्यो लभरले, त्यो स्त्रीले आफ्नो लभरको बारेमा चिन्तनमा जहिले मग्न हुन्छ र सोचिरहन्छ कहिले चाहिँ म आफ्नो लभरलाई भेट्नु भनेर सोचिरहन्छ, तिमीहरू पनि त्यसरी नै भगवानको चिन्तन गर, तर बाहिरदेखि के गर, तिमीहरू नवाबकै मिनिस्टर जस्तै, नवाबकै मन्त्री जस्तै तिमीहरू चाहिँ व्यवहार गर भनेर चैतन्य महाप्रभुले भन्नुभएको थियो। अनि त्यही चाहिँ यहाँ अच्युत प्रेक्षाले पनि त्यस्तै गर्दै हुनुहुन्थ्यो। अनि मध्वाचार्यले अच्युत प्रेक्षाको शरणमा परेर उहाँले भन्नुभयो, कृपा गरेर मलाई तपाईँको शिष्य बनाउनुहोस् अनि म हजुरको सेवा गर्न चाहन्छु अनि म सन्यास लिन चाहन्छु भनेर आफ्नो सबै इच्छा व्यक्त गर्नुभयो। अनि जब अब एक मात्रै पुत्र, अब जब मध्यगीय भट्टले सुन्नुभयो, थाहा पाउनुभयो कि मेरो पुत्र त सन्यास पो लिनु खोज्दैछ अरे भनेर भन्दाखेरि उहाँलाई के भयो, दुःख लाग्यो। अनि त्यसपछि अच्युत प्रेक्षाको आश्रमै पुग्नुभयो मध्यगेय भट्ट। अनि त्यसपछि मध्यगेय भट्टले अच्युत प्रेक्षालाई प्रणाम गर्नुभयो अनि कृपा गरेर मेरो पुत्रलाई पठाइदिनुहोस्, कृपा गरेर उसलाई सन्यास नदिनुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि वासुदेवलाई पनि एकदम अनुरोध गर्न थाल्नुभयो आफ्नो पुत्रलाई पनि, तिमी सन्यास नलिऊ, तिमी सन्यास लियो भने हामीलाई बुढापामा तिम्रो मातापितालाई लट्ठी टेक्ने सहारा को हुन्छ भनेर यसरी सोध्नुभयो अरे। अनि तपाईँ किन चिन्ता गर्नुहुन्छ, सबै भगवान्ले हेरिहाल्नुहुन्छ नि, यो खासमा भगवान्कै इच्छा हो। भगवान्ले अनि मलाई विभिन्न चिन्हहरूद्वारा उहाँले के गर्नुभएको छ, मलाई इन्डिकेट गर्नुभएको छ कि मैले अब सन्यास लिनुपर्छ। अनि म अहिलेदेखि बच्चादेखि के छु, एकदम विरक्त छु म यो संसारदेखि। जो विरक्त छ उसले के गर्नुपर्छ, सन्यास लिनुपर्छ भनेर उहाँले यसरी एक्सप्लेन गर्नुभयो अरे। अनि मान्नै भएन अच्युत मध्यगेयबाट मान्नु भएन। अनि तिमी कृपया सन्यास नलिऊ, हामीलाई हेर्ने कोही हुँदैन। धर्मशास्त्रले भन्छ यदि मातापिताको सेवा गरेन भने ऊ नरक जान्छ। प्रत्येक पुत्रले के गर्नुपर्छ, आफ्नो पिता माताको सेवा गर्नुपर्छ भनेर सबै धर्मशास्त्रहरू कोड गर्न थाल्नुभयो अरे, विभिन्न धर्मशास्त्रहरू। अनि उहाँले के भन्नुभयो, वासुदेवले के भन्नुभयो, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको अनुमति बिना म अनि तपाईँहरूलाई रेखदेख गर्ने कोही नभइकन म सन्यास लिन्न, तपाईँहरूको अनुमति बिना सन्यास लिन्न भनेर यसरी भन्नुभयो अरे। त्यसको मतलब अझै के हुन्छ, मध्यगेय भट्टको अझै एउटा पुत्र हुन्छ भनेर त्यसरी के गर्नुभयो, इन्डिकेट गर्नुभयो मध्वाचार्यले, वासुदेवले। अनि त्यो पनि अनुरोध गरेको गरे अनि खुट्टैमा ढोक्नुभयो अरे। मध्यगेय भट्टले आफ्नो पुत्र वासुदेवको चरणमै ढोक्नुभयो अरे, तिमी सन्यास नलिऊ भनेर। अनि त्यसपछि वासुदेवले चाहिँ उहाँकै अगाडि, उहाँको पिताजीकै अगाडि बेरेको धोतीलाई निकाल्नु भयो अरे। अनि त्यसपछि फाड्नु भयो अरे। अनि एउटा चाहिँ अनि कोपिन लगाउनु भयो अरे, अनि अर्को चाहिँ उत्तरी जस्तै यसरी लगाउनु भयो अरे। त्यो चाहिँ सन्यास वेश, म अब सन्यास लिइसकेँ, मलाई यस्तो फेरि तान्नु प्रयास नगर्नुहोस् भनेर भन्नुभयो। अनि त्यसरी खुट्टा ढोगेपछि चाहिँ के भन्नुभयो उहाँले, तपाईँ शब्ददेखि त आफ्नो वचनदेखि त भन्दै हुनुहुन्छ सन्यास नलिऊ भनेर, तर तपाईँको यो एक्सनले त के भन्दैछ, सन्यास लिऊ भनेर भन्दैछ। किन, कसरी कसरी यस्तो, मैले त्यस्तो भनेकै छुइनँ भनेर भन्दाखेरि
मध्वाचार्यले भन्नुभयो अरे परिवारको वरिष्ठ सदस्यले कनिष्ठ सदस्यलाई कहिले पनि यसरी चरणमा ढोक्दैन। एक समय मात्र ढोक्न सक्छ जब त्यो कनिष्ठ सदस्य जब सन्यास लिन्छ, सन्यास ग्रहण गर्छ, त्यतिखेर मात्रै प्रणाम गर्छ। अब यतिखेर तपाईँले के गर्नु, मलाई प्रणाम गर्नुभयो, त्यसैले तपाईँ त भन्दै हुनुहुन्छ एक प्रकारले, अब तपाईँको एक्सनले त के भन्दै हुनुहुन्छ, तिमी सन्यास लिऊ भनेर भन्दै हुनुहुन्छ। त्यसैले तपाईँको के अनुमति पनि पाएँ, अब म सन्यास लिन्छु भनेर यसरी भन्नुभयो। अनि त्यसपछि कन्भिन्स गर्नु नसकेपछि पिताजी मध्यगेय भट्ट जानुभयो, घर जानुभयो। अनि त्यसपछि केही समयपछि एउटा पुत्र प्राप्त भयो, मध्यगेय भट्ट र वेदवतीलाई एउटा पुत्र प्राप्त भयो। उहाँको नाम चाहिँ विष्णु तीर्थ। पछि गएर फेरि मध्वाचार्यदेखि नै दीक्षा लिनुहुन्छ उहाँको भाइ विष्णु तीर्थ। अनि त्यसपछि उहाँ अन्तिमचोटि मध्वाचार्य भेट्न जानुभयो आफ्नो पिता मातालाई। अनि भन्नुभयो मातालाई, माता एकदम रुँदै हुनुहुन्थ्यो, अब छोराले एकदम प्रिय छोरा, अनि पुरा बाल्यकालको सबै पास्ट टाइम्सहरू याद आउँथ्यो। अनि त्यसपछि कसरी छोड्नु होइन, कसरी अनुमति दिनु सन्यास लिन, अनि रुँदै हुनुहुन्थ्यो। अनि त्यसपछि माताश्री यदि तपाईँ मलाई फेरि हेर्न चाहनुहुन्छ भने, मलाई देख्न चाहनुहुन्छ भने के गर्नुहोस्, मलाई सन्यास लिने अनुमति दिनुहोस्। यदि सन्यास लिने अनुमति दिनु भएन भने म यति टाढो जान्छु, तपाईँले फेरि मलाई कहिले देख्नुहुन्न भनेर बालक वासुदेवले त्यसरी भन्नुभयो अरे। अनि त्यसपछि माताले विथ हेभी हार्ट उहाँले अनुमति दिनुभयो, ल ठिक छ सन्यास ल्याऊ, तर बिचबिचमा हामीलाई भेट पनि भनेर, मिल पनि भनेर यसरी माताले आशीर्वाद दिनुभयो। अनि उहाँलाई अनुमति दिनुभयो। अनि त्यसपछि गएर उहाँ सन्यास लिनुभयो। कसैले भन्छन् 8 वर्षको उमेरमा, कसैले 10 वर्ष, कसैले 12, प्रायः सबैले 10 र 12 वर्षको उमेरमा सन्यास लिनुभएको भनेर भन्छन् वासुदेव। अनि भर्खरको बच्चाले, 10 वर्षको बच्चाले सन्यास लिएको छ, सबै मान्छेहरू छक्कै परे। भर्खरको बच्चा, 10 वर्षको बच्चाले कसरी सन्यास लिन सक्छ, कसरी यत्रो ठुलो पण्डित बन्न सक्छ भनेर एकदम आश्चर्य भयो। अनि एकचोटि चाहिँ सन्यास लिइसकेपछि, सन्यास लिएको 1 महिनापछि, अनि सन्यास नाम चाहिँ उहाँको के थियो, अच्युत प्रेक्षकले के दिनुभएको थियो, पूर्ण प्रज्ञ भनेको चाहिँ, पूर्ण भनेको सम्पूर्ण, सबै, प्रज्ञ भनेको चाहिँ ज्ञाता, सबै उहाँलाई थाहा थियो, सबै थाहा थियो उहाँलाई, केही पनि यस्तो चिज थिएन कि उहाँलाई त्यसको बारेमा थाहा थिएन। त्यसैले उहाँको नाम के राख्यो, पूर्ण प्रज्ञ। अनि सन्यास लिएको 1 महिनापछि उहाँहरूसँग एकजना, त्यो त्यहाँ मठमा एकजना होइन 2 जना पण्डितहरू दिग्विजय गर्दै आए अरे। एउटाको नाम बुद्धिसागर, अर्कोको नाम वादिसिंह। वादी भनेको, वादिसिंह यो शब्दको अर्थ नै के हो, वाद। वादिसिंह भनेको, वाद भनेको चाहिँ यो वाद अथवा तर्क, सिंह भनेको चाहिँ तर्कहरू गर्नमा सिंह। अनि बुद्धिसागर भनेको जसको बुद्धि चाहिँ एकदम भास्ट छ, एकदम के छ, महान छ, सागर जस्तै महान छ, त्यो शब्दको अर्थ। त्यो दुईटा स्कलरहरूको, दुईटा पण्डितहरूको नामको अर्थ। अनि एकजना जैन थिए अनि अर्को शून्यवादको प्रचारक थिए, बुद्धिज्म। अनि 2 जना खराब पण्डित पनि थिए एकदम। अनि उनीहरू दिग्विजय गर्दै आएको, अनि उनीहरूले सुने यस्तो यस्तो फलाना फलाना अच्युत प्रेक्षक भन्ने छ अरे यहाँ छेउमा, ऊ पनि ठुलो पण्डित अरे भनेर उनीहरूलाई पनि के भयो, अब उसलाई पनि हामी परास्त गर्छौँ भनेर त्यहाँ आए। 2 जना सँगै आए। अनि अच्युत प्रेक्षकले के गर्नुभयो, आफ्नो आश्रमको भनेको छ, आफ्नो आश्रमको सबसे राम्रो बाण निकालेर प्रहार गर्नुभयो भनेर भनेको छ। मतलब वासुदेवलाई अगाडि ल्याउनु भयो, मसँग किन गर्छौ, मेरो शिष्यसँग गर न भनेर लगाइदिनु अरे अगाडि। अनि वादिसिंह र बुद्धिसागर उनीहरूले एकदम के गरे, शास्त्रहरूदेखि अब कोट गर्नु थाले, उनीहरूको तर्क राख्नु थाले, प्रस्तुत गर्न थाले भरे साँझसम्म तर्क गरे। अनि त्यसपछि वासुदेवले एकैछिनमा के गर्नुभयो, 10 वर्षको बच्चाले वासुदेवले केही त्यस्तो अप्ठ्यारो नमानिकन, केही डिस्टर्ब नभइकन, नरिसाइकन, त्यतिकै केही सेन्टेन्समै
उनीहरू त्यत्रो दिनभरि गरेको सबै तर्क केही समयमै उहाँले नष्ट गरिदिनु, टुक्रा टुक्रा गरिदिनु भयो अरे बुद्धिसागर र वादी सिंहको। अनि त्यसपछि अझै केही छ तपाईँहरूको भनेर बच्चाले सोध्यो अरे। भनेपछि यतिखेर साँझ परिसक्यो, अब यो राम्रो मुहुर्त होइन, अब भोलि गरौँ ल भनेर, भोलि फेरि विवाद फेरि भोलि गर्नुपर्छ नि भनेर दुवैजनाले त्यसरी भनेर। खासमा चाहिँ हारिसकेको थियो उनीहरू, रातो पिरो भइसकेको थियो अनि हारिसकेको थियो। अनि ल हुन्छ भनेर मध्वाचार्यले पनि पूर्ण प्रज्ञा तीर्थले पनि हुन्छ भनेर मान्नुभयो अरे। अनि भोलि बिहान उठ्दाखेरि त न बुद्धिसागर छ न वादी सिंह नै छ, आश्रम त खाली छ, भागेछन् दुईजना। त्यो सानो बच्चादेखि हार्ने डरले, उनीहरूको ख्याति कम हुन्छ भन्ने डरले भागेछन्। अनि एकचोटि चाहिँ उहाँले पूर्ण प्रज्ञा तीर्थले यस्तो इच्छा व्यक्त गर्नुभयो अरे आफ्नो गुरुदेव कहाँ गएर, म चाहिँ गङ्गा स्नान गर्न चाहन्छु। पहिला पहिला के हुन्थ्यो, मान्छेहरू एकदम पायस थिए, एकदम पुण्यवान थिए, गङ्गामा स्नान गर्ने, काशीमा जाने, बद्रीनाथको दर्शन गर्नु जाने, पुरा साउथ इन्डियादेखि के गर्थे, महिना महिना लगेर हिँड्दै हिँड्दै आएर गङ्गामा स्नान गर्थे अनि भगवान्को दर्शनहरू गरेर फेरि फर्किन्थे। त्यस्तो पुण्यशाली थिए पहिलाको मान्छेहरू। अनि त्यसरी नै पूर्ण प्रज्ञा तीर्थले पनि के भन्नुभयो, गुरुदेव म गङ्गा स्नान गर्न चाहन्छु, म काशी गइकन वाराणसी गइकन गङ्गा स्नान गर्न चाहन्छु भनेर उसले भन्नुभयो अरे। अनि त्यसपछि गुरुदेवले चाहिँ अब अनुमति दिनु चाहिँ उहाँलाई कस्तो अप्ठ्यारो लाग्यो अरे। एक्लै हिँड्नु, बच्चालाई भर्खरको बच्चा छ अनि एकदम एट्याच पनि हुनुहुन्थ्यो। अब एक्लै अब पठाउनु पनि एकदम अनकम्फर्ट फिल गर्नुभयो अरे। अनि भगवान्लाई प्रार्थना गर्नुभयो अरे, हे भगवान् उसलाई रोक्नुहोस् भनेर। अनि त्यसपछि भगवान्ले चाहिँ अनि भनेको छ पूर्ण प्रज्ञा तीर्थलाई आएर भन्नुभयो, एउटा सामान्य मान्छेको शरीरभित्र छिरेर भगवान् आएर भन्नुभयो अरे। त्यसो भनेको छ। उहाँले भन्नुभयो अरे, हे पूर्ण प्रज्ञा तिमी जानु पर्दैन, तिमी काशी गइरहनु पर्दैन गङ्गा स्नान गर्नको लागि। अबको 3 दिनभित्र यहाँ एउटा सरोवर बन्ने छ, त्यो सरोवरमा गङ्गा आफै आउँछ, तिमी त्यहीँ स्नान गर्दा हुन्छ। गङ्गामा स्नान गर्दा तिमीले जुन फल प्राप्त गर्छौ त्यो सरोवरमा स्नान गरेर पनि त्यही फल प्राप्त गर्छौ भनेर भनेपछि 3 दिनपछि त्यहाँ सरोवरमा गङ्गा आयो अरे, आफै गङ्गा जल आयो अरे। अनि त्यसपछि त्यहीँ स्नान गर्नुभयो अरे अनि जानु भएन अरे। अनि एउटा कुरा मैले मिस गरेँ, जब प्रज्ञा तीर्थ अच्युत प्रेक्षको गुरुदेव पनि अब यो संसारदेखि जाँदै हुनुहुन्थ्यो, त्यतिखेर अन्तिम लास्ट स्टेजमा डेथ बेडमा अच्युत प्रेक्षले सोध्नुभयो अरे, गुरुदेव मेरो लागि अन्तिम शिक्षा के छ, अन्तिम इन्स्ट्रक्सन हजुरको उपदेश के छ भनेर भन्दाखेरि प्रज्ञा तीर्थले के भन्नुभएको थियो अरे, तिमी यो मायावाद फिलोसफीलाई के गर, पुरै खण्डन गर अनि यो वैष्णव सिद्धान्तलाई के गर, तिमी एकदम फैलाइदेऊ, प्रचार प्रसार गर। भगवानको शुद्ध यो फिलोसफी वेदान्तको यो राम्रोसँग, अथवा यो जीव र भगवानमा यो फरक छ अनि एउटै होइन भन्ने यो दर्शनलाई के गर, तिमी पुरा प्रचार गर, मायावादीहरूलाई भगाऊ भनेर यसरी उहाँले आदेश दिनुभएको थियो अरे। तर अच्युत प्रेक्ष सक्षम हुनुहुन्न थियो अरे। अनि त्यसरी जहिले गुरुदेवको यो इन्स्ट्रक्सन सम्झिरहनु हुन्थ्यो, कसरी गर्नु, गुरुदेवले त मलाई यस्तो आदेश दिनुभएको छ, 2टा आदेश दिनुभएको छ, त्यो कसरी पूर्ण गर्नु भन्दाखेरि भगवान् आएर भन्नुभयो अरे, तिमी चिन्ता नगर, धेरै चाँडै नै एउटा मेरो प्रिय भक्त आउनेछ तिम्रो शिष्यको रूपमा, उसलाई तिमी शिष्य बनाऊ, सन्यास देऊ, उसले सबै काम गरिदिन्छ भनेपछि वासुदेव आएर दीक्षा लिएर के गर्नुभयो, उहाँले पूर्ण गर्नुभयो उहाँको गुरुदेवको इच्छा। अनि त्यो सरोवर जहाँ चाहिँ गङ्गा आफै आउनु भएको थियो मध्वाचार्यको लागि, त्यो सरोवर अहिले पनि छ। त्यो सरोवरलाई के भन्छ, मध्व सरोवर, मध्वाचार्यकै नामबाट आएको छ। अनि एकचोटि एउटा वासुदेव पण्डित भन्ने आयो अरे तर्क गर्नको लागि, ऊ पनि दिग्विजय गर्दै, वासुदेव पण्डित दिग्विजय गर्दै आयो अरे। अनि त्यसपछि आश्रममा आएर तर्क गर्नु थाल्यो अरे। 3 दिनसम्म लगातार के गर्यो, उसले आफ्नो तर्क प्रस्तुत गर्यो, एकदम यति मजाले तर्क प्रस्तुत गर्यो, यति सिस्टमेटिकली शास्त्रहरू कोट गरेर त्यहाँ भेला भएको मान्छेहरू 3 दिनको अन्तिममा के गरे,
ताली बजाए, जोड जोडले ताली बजाए। कस्तो अचम्म, कस्तो के फ्यान्टास्टिक भनेर, कस्तो सलिड भनेर सबैले जोड जोडले ताली बजाए। अनि अगाडि प्रज्ञा तीर्थ 10 वर्षको बच्चा, उहाँले के गर्नुभयो, ल अब तिमी भने तिम्रो पालो, मेरो यस्तो यस्तो तर्क छ, तिमी के भन्छौ यसको बारेमा, कसरी रेफ्युट गर्छौ, कसरी खण्डन गर्छौ भनेर यसरी भन्नुभयो अरे वासुदेव पण्डितले। अनि त्यसपछि अनि यहाँ प्रज्ञा तीर्थले के गर्नुभयो अरे, उसले 3 दिन लगाएर गरेको त सबै तर्क एक एक शब्द लिएर सबै रिपिट गरिदिनु भयो अरे। एक एक शब्द उहाँले उच्चारण गर्नु सबै रिपिट गरिदिनु एज इट इज। अनि एउटा एउटा शब्दलाई पक्रेर टुक्रा गरिदिनु भयो। यति नराम्रोसँग टुक्रा गरिदिनु भयो, पुरा शास्त्रदेखि पुरा कोड गरेर यो शास्त्रमा यस्तो भनेको छ, यो उपनिषदमा यस्तो भनेको छ, सबै टुक्रै टुक्रा पार्दिनु भयो अरे। अनि वासुदेव पण्डित के भयो, त्यहाँ चुर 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 भयो। त्यत्रो 3 दिन लगाएर गरेको तर्क एकैछिनमा सानो बच्चाले त्यसरी चुर चुर गरिदियो। ऊ चाहिँ एकदम अहङ्कारी थियो पनि वासुदेव, उसको सबै अहङ्कार के भयो, चुर चुर भयो। अनि त्यसपछि उहाँको गुरुदेव पनि एकदम छक्कै पर्नुभयो, अच्युत प्रेक्षक पनि एकदम छक्कै पर्नुभयो। अनि त्यसपछि भर्खरको बच्चै त हुनुहुन्थ्यो, त्यसैले उहाँलाई अझै शिक्षा दिनुपर्छ, अझै पढाउनुपर्छ, शास्त्र अध्ययन अझै गराउनुपर्छ भनेर उहाँले चाहिँ इष्टसिद्धि भन्ने एउटा पुस्तक, एउटा ग्रन्थ थियो शङ्कराचार्यले लेख्नु भएको हो, त्यो पुस्तक पढाउन थाल्नुभयो अरे अच्युत प्रेक्षकले। अनि त्यसपछि सबसे सुरुको श्लोकमा नै के गर्नुभयो, प्रज्ञा तीर्थले, पूर्ण प्रज्ञा तीर्थले पक्रिनु भयो अरे, यो श्लोकमा यस्तो यस्तो गल्ती छ, यो श्लोक त यसरी यसरी एक्सप्लेन गर्नुपर्छ भनेर भन्नुभयो अरे। अनि त्यसपछि अच्युत प्रेक्षक अलिकति अचम्म मानेर, के तिमीलाई शङ्कराचार्य भन्दा राम्रोसँग के थाहा छ, शङ्कराचार्य भन्दा तिमी बेसी जान्ने छौ भनेर भने, म छु, म योभन्दा राम्रोसँग एक्सप्लेन गर्न सक्छु भनेर भन्दाखेरि ल गर त भनेर भन्दाखेरि शङ्कराचार्यले भन्दा पनि मजाले एक्सप्लेन गरिदिनु पऱ्यो। अनि यति छक्कै पर्नु पऱ्यो, आजदेखि तपाईँ के गर्नुहोस्, मेरो ठाउँमा आउनुहोस्, मलाई पढाउनुहोस्, हामी यहाँ आश्रमवासीहरूलाई तपाईँ नै पढाउनुहोस् भनेर अच्युत प्रेक्षक पनि सराहना पर्नु पऱ्यो आफ्नो शिष्यको। अनि एकचोटि अच्युत प्रेक्षक र पूर्ण प्रज्ञा तीर्थकै छेउमा केही ब्राह्मणहरू श्रीमद् भागवतमदेखि चर्चा गर्दै थिए अरे। अनि त्यसपछि पूर्ण प्रज्ञा तीर्थ चाहिँ उहाँ चाहिँ टाइम हुँदाखेरि श्रीमद् भागवतमको श्रवण गर्ने, अध्ययन गर्नुहुन्थ्यो अरे पूर्ण प्रज्ञा तीर्थ। अनि उहाँले चाहिँ केही त्रुटि सुन्नुभयो अरे, यस्तो यस्तो केही सबैजना अब भेला भएर के गर्दैछन्, ब्राह्मणहरू भेला भएर चर्चा गर्दैछन्। अनि पर्खिनुहोस् त, यो त यस्तो यस्तो हुन्छ, यो त वेदव्यास अनुसार यो त के हो, यो गलत हो, यो शास्त्र अनुसार त यो के हो, गलत हो, यो त यसरी पो एक्सप्लेन गर्नुपर्छ, यो त यसको अर्थ त यस्तो पो हुन्छ भनेर भन्दाखेरि त्यहाँ अच्युत प्रेक्षकले के गर्नुभयो, तिमीलाई के श्रीमद् भागवतम पुरा थाहा छ, तिमी के जान्छौ भनेर भन्दा मलाई थाहा छ। यदि तिमी श्रीमद् भागवतम पुरै तिमीलाई आउँछ भनेर दाबी गर्छ भने के गर, तिमी पञ्चम स्कन्द पुरा एक्सप्लेन गर। पञ्चम स्कन्द तपाईँहरूलाई थाहा नै होला कस्तो छ, यहाँदेखि सुरु हुन्छ, पेपरको यो फर्स्ट पोइन्टदेखि सुरु हुन्छ, कागजको अन्तिमसम्म के हुन्छ, श्लोकै श्लोक श्लोकै श्लोक श्लोक। त्यहाँ पनि होइन, त्यहाँ मात्रै गएर अन्तिम हुँदैन, फेरि अझै अर्को लाइन पनि सुरु हुन्छ, अर्को लाइन पनि सुरु हुन्छ, यसरी 5-6वटा 8वटा 10वटा लाइन श्लोकै मात्रै हुन्छ। अनि त्यो अब भर्खरको बच्चा अब पूर्ण प्रज्ञा तीर्थले ल हुन्छ नि त, अब गुरुदेवले भन्नुभयो अब म के गर्छु, पञ्चम स्कन्द पुरै रिसाइड गर्छु भनेर पुरै रिसाइड गर्नुभयो, एकदम कुल भएर, एकदम त्यस्तो अप्ठ्यारो नमानिकन त्यसको छन्द, त्यसको जात, त्यसको उच्चारण सबै एकदम मजाले उच्चारण गर्नुभयो। अनि त्यसपछि छक्कै पर्नुभयो अच्युत प्रेक्षक, छक्कै पर्नु आफ्नो शिष्यलाई देखेर, यसरी कसरी गर्नु सक्छ। अनि त्यसपछि अच्युत प्रेक्षकले सोध्नुभयो अरे एकचोटि उहाँलाई, तिमीलाई यस्तो सबै कसरी थाहा छ, तिमीले पढ्दै नपढेको, कहिले सिक्दै नसिकेको, कसैले नसिकाएको चिज तिमी कसरी भन्न सक्छौ भनेर भन्दाखेरि मैले पूर्वजन्ममा सबै गरिआएको, सबै सिकिसकेको भनेर पूर्ण प्रज्ञा तीर्थले त्यसरी भन्नुभयो अरे। समय भइसक्यो, के गर्नु, केही छैन, एउटा दुईवटा म भनेर सकिहाल्छु। अनि अब उहाँ चाहिँ
यस्तै 11 वर्ष 12 वर्षको हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के गर्नुभयो, आफ्नो गुरुदेवलाई आज्ञा माग्नुभयो, म गुरुदेव मलाई आज्ञा दिनुहोस् कि म यो हो दक्षिण भारत, तबसम्म उहाँ त्यसरी यात्रा सुरु गर्नुभएको थिएन, दक्षिण भारत म भ्रमण गर्न चाहन्छु, त्यहाँ भएको यो अब षड दर्शन के हुन्, कपिल, नास्तिक कपिलको साङ्ख्य, जैमिनीको कर्ममीमांसा अनि गौतमको न्याय इत्यादि, यो षड दर्शनलाई म के गर्छु, सबैलाई डिफिट गर्छु, किनकि सबै नास्तिक, उनीहरूको के हो, नास्तिक फिलोसफी हो, एक्सेप्ट वेदान्त सूत्रलाई छोडेर व्यासदेवको सबै 5वटा दर्शनहरूलाई म के गर्छु, सबैलाई टुक्रा गर्छु, सबैलाई म के गर्छु, भगाउँछु, अनि म वैष्णव फिलोसफीको प्रचार गर्छु भनेर भन्दाखेरि अनि गुरुदेवले आज्ञा पनि दिनुभयो, ल ठिक छ जाऊ भनेर। अनि त्यहाँदेखि अहिले त्यो ठाउँको नाम बिर्सेँ भने, तर फर्स्ट ठाउँमा जहाँ जानुभयो त्यो चाहिँ अहिले म्याङ्गलोरमा, अहिले वर्तमान म्याङ्गलोरमा पर्छ हो, त्यहाँ जानुभयो। अनि त्यहाँ चाहिँ के गर्नु, 1 महिना जस्तो बस्नुभयो होला हो। त्यहाँ चाहिँ उहाँ एकदम वृकोदरको अब उहाँले रूप देखाउन थाल्नु भनेर भनेको छ। त्यहाँ वृकोदर भनेको चाहिँ बेसी खाने, अनि यति धेरै खानुहुन्थ्यो अरे एक दिन चाहिँ एउटा गृहस्थले दानमा 200वटा केरा ल्याउनु भयो अरे, केराको ठुल्ठुलो साइज, अब केराको अब विभिन्न अब प्रजाति हुन्छन्, अनि त्यो प्रजाति चाहिँ के थियो, एकदम ठुल्ठुलो विशाल केरा थियो अरे। अनि त्यो सबै 200वटा केरा खाइदिनु भयो अरे, एक्लैले खाइदिनु भयो अरे। अनि भनिन्छ अफकोर्स उहाँको शरीर पनि के थियो, ठुलो थियो, भनेको उहाँको शरीर 8 फिटको थियो, 8 फिट थियो। अनि उहाँको चिखा एकदम ठुलो थियो, एकदम सुन्दर हुनुहुन्थ्यो, ह्यान्डसम हुनुहुन्थ्यो। अनि उहाँको शरीर कस्तो थियो, भी सेपको थियो, माथि यस्तो ब्रड चेस्ट, अनि हात पनि एकदम दरो, अनि तर चाहिँ स्लिम थियो। अनि त्यसपछि उहाँ यति अल्को हुनुहुन्थ्यो, सन्यासी ड्रेस बनाइन्थ्यो नि त्यो समयमा, त्यो सन्यासी ड्रेस घुँडाभन्दा तल पुग्दैन थियो अरे उहाँको। अहिले देख्न सक्छौँ हामी, हाम्रो महाराजहरूको सन्यासी ड्रेस कहाँ पुग्छ, तलसम्म हुन्छ, तर उहाँलाई त्यो सन्यासी ड्रेस के हुन्थ्यो अरे, घुँडाभन्दा तल हुँदैन थियो। अनि उहाँको जनै पनि डोरीले बनाएको थियो अरे, धागो होइन हाम्रो जस्तै, 3टा डोरीले बनाएको थियो अरे, ठुल्ठुलो, हेर्दाखेरि अचम्म लाग्ने। यसो हेर्दाखेरि को हो भनेर सोध्ने यस्तो पर्सनालिटी हुनुहुन्थ्यो अरे। अनि जे भयो भने उहाँले 200वटा केरा खाइदिनु पऱ्यो एकैचोटि। अनि अच्युत प्रेक्षक पनि दङ्गे परेर, गुरुदेव पनि दङ्गे परेर उहाँ फेरि आज एउटा केरा लिएर जानुभयो अरे, ल यो पनि खान्छौ भनेर, तिमी यति धेरै कसरी खान सक्छौ हो भनेर सोद्धाखेरि पूर्ण प्रज्ञा तीर्थले के भन्नुभयो, मेरो के छ भित्र जटक अग्नि छ नि, एकदम शक्तिशाली छ, एकदम के छ, पावरफुल छ, यसले जे पनि पचाउन सक्छ। तपाईँ यो प्रलय कालमा त्यो ताप हुन्छ नि, हो त्योसँग कम्पेयर गर्न सक्नुहुन्छ भनेर यसरी भन्नुभयो अरे। अनि अच्युत प्रेक्षकले के भन्नुभयो, तिमी त भीम जस्तै पो छौ त भनेर भन्नुभयो। खासमा भीम नै हो, भीम जस्तै छौ त भनेर भन्नुभयो अरे। अनि तिरुवनन्तपुरम भन्ने ठाउँमा जानुभयो। अनि त्यहाँ विद्याशङ्कर भन्ने, तिरुवनन्तपुरम भनेको चाहिँ कहाँ पर्छ, केरलामा पर्छ अहिले। त्यहाँ दर्शन गर्नुभयो। अनि त्यहाँ दर्शन गरेर रामेश्वरम जानुभयो। अब साउथ इन्डिया टुर चल्दैछ उहाँको। अनि त्यसरी नै श्रृङ्गेरी मठमा आइपुग्नुभयो। श्रृङ्गेरी मठ चाहिँ मायावादीहरूको एउटा मेन मठ हो। 4 दिशामा उनीहरूको एउटा मठ छ। साउथ इन्डियामा श्रृङ्गेरी मठ, वेस्ट इन्डियामा मथुरामा छ, अनि इस्टमा जगन्नाथपुरीमा छ, अनि नर्थमा कश्मीरमा शारदा पीठ छ। यसरी 4वटा मठहरू छन्, मुख्य प्रमुख मठ। अनि त्यहाँ श्रृङ्गेरी मठ, साउथ इन्डियाको कुन मठ, श्रृङ्गेरी मठ, त्यो चाहिँ हेडक्वार्टर, साउथ इन्डियाको हेडक्वार्टर जस्तै एकदम स्ट्रङ। अनि त्यहाँ ठुल्ठुलो मायावादी सन्यासीहरू त्यहाँ थिए। अनि त्यसपछि सानो बच्चा पूर्ण प्रज्ञ त्यहाँ पुग्नुभयो। अनि वाद विवाद गर्ने भनेर भन्नुभयो। अनि त्यहाँको प्रेजेन्ट आचार्य मठाधीशको नाम थियो के थियो, विद्याशङ्कर। अनि विद्याशङ्करसँग के भयो, वाद विवाद चल्न थाल्यो। भर्खरको बच्चा, अनि त्यो वाद विवाद चल्न थाल्यो। अनि यति नराम्रोसँग हराउनु भयो, अनि त्यो सुरु गर्नुभन्दा अगाडि पनि उहाँले भन्नुभएको थियो, पूर्ण प्रज्ञा तीर्थले बच्चाले च्यालेन्ज दिएको, यसरी च्यालेन्ज दिएको, यदि तपाईँ मलाई हराउनुहुन्छ भने वाद विवादमा म के गर्छु, म यो सन्यास दण्ड भाँचेर फालिदिन्छु भनेर भन्नुभएको थियो। त्यो पूर्ण प्रज्ञा तीर्थले
मध्वाचार्यले भन्नु मेरो सन्यास ग्रन्थ तोडेर फ्यालिदिन्छु भनेर यसरी भनेपछि त झन् के भयो, उसलाई डर लाग्यो। अनि त्यसपछि त्यो पनि वाद विवाद चल्यो। वाद विवादमा नराम्रोसँग एकदम नराम्रोसँग धुलो चटाउनु भयो। पूर्ण प्रज्ञ तीर्थले हार्नुभयो, एकदम नराम्रोसँग हार्यो। अनि त्यसपछि यति नराम्रो लाग्यो, बच्चाले हराइदिएको मठाधीश हो त्यो पनि। के हो त्यो मठ? साउथ इन्डियाकै पुरा हेडक्वार्टर जस्तै हो। अनि यस्तो नराम्रो लाग्यो, यस्तो ह्युमिलेटेड फिल भयो उसलाई। विद्याशङ्करलाई उसले के गर्यो, अब यो के गर्नुपर्छ, युक्ति लगाउनुपर्छ भनेर के गर्यो, मध्वाचार्यको यो सामानहरू चोर्यो। उसले चोर्नु यस्तै आफ्नो शिष्यहरूलाई लगायो। अनि त्यसपछि अब छेउछाउको जे पनि अब मठाधीश हो, अब छेउछाउमा जे पनि अब यो दोकानहरू छ, जे पनि सामग्री किन्नेहरू, खानेकुराहरू किन्ने, त्यो दोकानमा गएर उसले भन्यो तिमीहरूले पूर्ण प्रज्ञलाई केही देलाऊ, तिमीहरूले केही दिने होइन, खाने दिने होइन भनेर त्यसरी भन्यो भर्खरको बच्चालाई। अनि त्यसपछि जाँदाखेरि कसले पनि केही पनि दिँदैन। अनि त्यही पनि उहाँ केही पनि डिस्टर्ब नभइकन के गर्नुभयो, उहाँ त्यहाँदेखि निस्कनु भयो भनेर भनेको छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। श्रीपाद मध्वाचार्य की, श्रीपाद रामानुजाचार्य की, श्रील प्रभुपाद की। भोलि हामी फेरि कन्टिन्यू गर्छौँ।